भ्याक्सिनको प्रभावकारिताको बारेमा संसारमा गरेको धेरै अध्ययन अनुसन्धानहरूले यो एकदमै प्रभावकारी भ्याक्सिनको रूपमा यसलाई लिएको छ। आफ्नो त समाचारहरूमा हजुरहरूले सुन्नुभएको होला, भ्याक्सिन लगाएको व्यक्तिहरूलाई पनि यो भयो भनेर सुन्नु त भएको होला। तर धेरै जस्तो अवस्थामा भ्याक्सिन लगाइसकेपछि COVID-19 हुन सक्ने सम्भावना रहे पनि त्यो कम रहन्छ। यदि COVID-19 भइहाल्यो भने पनि COVID-19 को जुन जटिल अवस्थामा जाने सम्भावना एकदमै कम रहन्छ। त्यसो हुनाले COVID-19 को जटिलताबाट बच्नको लागि, COVID-19 को जुन महामारीबाट जोगिनको लागि COVID-19 विरुद्धको भ्याक्सिन लगाउन एकदमै आवश्यक पर्दछ। एउटै डोज पनि केही हदमा प्रभावकारी हुन्छ अनि दुईवटा डोज लगायो भने अलि बढी प्रभावकारिता बढ्छ र यसको पूर्ण प्रभावकारिता आउनको लागि दुई डोज लगाएको एक महिनासम्म पुग्नुपर्ने हुन सक्दछ। COVID-19 अहिले दिनमा 7-8 हजारको मात्रामा अहिले भइरहेको छ र धेरैजनालाई प्रश्न पनि आउन सक्दछ कि मलाई COVID-19 भइसकेको अवस्थामा COVID-19 को भ्याक्सिन लगाउनु पर्छ कि पर्दैन भनेर चाहिँ प्रश्न आउन सक्दछ। COVID-19 भइसकेको व्यक्तिमा COVID-19 विरुद्धको एन्टिबडीहरू बन्न त सक्छ, कति बन्न सक्छ भनेर यकिन नभए पनि 2-4 महिना जति सुरक्षित त हुन सक्दछ। तथापि भ्याक्सिन लगाउनु भने आवश्यक पर्दछ, यसले अझै बढी सुरक्षा प्रदान गर्दछ। COVID-19 भइसकेको व्यक्तिभन्दा COVID-19 नभएको व्यक्तिहरूमा भ्याक्सिन लगाउने बढी प्राथमिकता पनि अवश्य नै दिनुपर्ने हुन सक्दछ। यो अर्को एउटा प्रश्न रहेको छ, विशेष गरी COVID-19 भ्याक्सिनले जुन गर्भधारण गर्ने क्षमतामा असर गर्छ भन्ने एक किसिमको अफवाह फैलाएको छ। त्यस हुनाले हजुरले के बुझ्नु पऱ्यो भने यो COVID-19 को भ्याक्सिनले एउटा त गर्भधारण गर्नलाई कुनै असर गर्दैन, अर्को चाहिँ गर्भवती महिलाहरूमा पनि यो COVID-19 भ्याक्सिन लगाउँदाखेरि यसले हुर्किरहेको बच्चाहरूमा असर गरेको देखा परेको छैन। त्यस हुनाले गर्भवती अवस्थामा पनि COVID-19 लगाउनु पर्ने हुन सक्दछ, अझै बढी आवश्यक पर्न सक्दछ। किन भन्दाखेरि गर्भवती अवस्थामा COVID-19 हुँदाखेरि त जुन खतरा हुन्छ त्यो खतरा कोभिड भ्याक्सिनबाट आउन सक्ने खतराभन्दा बढी भएको हुनाले कोभिड भ्याक्सिन लगाउन आवश्यक पर्दछ। साइड इफेक्टको दाँजोमा हेर्ने हो भने कुनै पनि दबाई अथवा औषधिको केही न केही साइड इफेक्ट हुनु डेफिनेटली पनि हो। कोभिड भ्याक्सिन लगाएपछि पनि सामान्य किसिमको ज्वरो आउने, म आफैले रहँदा पनि शरीर एकदम चिसो भएको जस्तो, कम्पना जस्तो भयो मलाई पनि एक दिन, जस्तै जिउहरू गलेको जस्तो हुने, अल्छीपना जस्तो आउने सक्छ, तर त्यो धेरै जस्तो साइड इफेक्टहरू चाहिँ 1-2 दिन जस्तो पछि हराएर जान्छ। त्यस कारण त्यस्तो जटिल किसिमको साइड इफेक्टहरू हुँदैन, यसले त्यस्तो मृत्यु नै गरिहाल्ने अथवा नाना थरीको साइड इफेक्ट गर्छ भनेर जुन अफवाह फैलाएको छ त्यसबाट जोगिनु होला। सामान्य साइड इफेक्ट हुन सक्छन् यसबाट। बच्चालाई लाउनु पर्छ कि पर्दैनन् भन्ने कुरामा अध्ययन अनुसन्धान भइरहेछ, तर हाल नेपालमा चाहिँ 18 वर्षभन्दा माथिको व्यक्तिलाई मात्रै कोभिड भ्याक्सिन लगाउने गरिन्छ भने अन्य मुलुकमा, विशेष गरी पश्चिमा मुलुकहरूमा, अमेरिकामा चाहिँ 18 भन्दा पनि 12 वर्षभन्दा माथिकोलाई भ्याक्सिन लगाउने गरिएको छ। 12 वर्षभन्दा तलको बच्चाहरूमा कोभिड भ्याक्सिन लगाउने गरिएको छैन। बच्चाहरूलाई पनि सुरक्षित राख्नुपर्ने भएको हुनाले बच्चामा हुने जुन सुरक्षा हुन्छ, सुरक्षित हुन्छ अथवा हुँदैन भन्ने तप अध्ययन र अनुसन्धानहरू चाहिन सक्दछ। हालको अवस्थामा चाहिँ 18 वर्षभन्दा माथिकोलाई चाहिँ कोभिड भ्याक्सिन लगाउने गरिन्छ।